नमस्कार। आजदेखि हामीले गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रा यहाँ मदन सरको घरबाट सुरु गर्दैछौँ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन कतिपय जग्गाबाट हाम्रा समर्थक भाइहरू हामीलाई यहाँ हाम्रो पैदल यात्रामा साथ दिनको लागि आइपुगेको छ र हामी यो कार्यक्रमलाई दार्जिलिङ पहाडभरि नै समस्त गाउँ बस्ती सबैतिर लगेर जानेछौँ र यस कार्यक्रमलाई सघाउन समस्त पहाडवासीलाई म यहाँबाट निवेदन गर्दछु। र यो कार्यक्रम किन जरुरी छ भन्दाखेरि दार्जिलिङ पहाडमा अहिले हामीले राजनीतिक उथुलपुथुल भइरहेको देखिरहेको छौँ है, राजनीतिकमा स्थिरता छैन र हामीले यो सबै कुरालाई अध्ययन गरेर गोर्खाल्यान्ड सत्याग्रह को कार्यक्रम मार्फत हामी समस्त गाउँ चारैतिर गएर दार्जिलिङ पहाडको जनतालाई अवेरनेस गर्ने कामहरू गर्नेछौँ र यस कार्यक्रमलाई सबैले साथ दिउन् भन्ने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद। Thank you.